नमस्कार। कार्यक्रम समृद्धिका लागि कृषिमा यहाँलाई स्वागत छ। म शशि नेपाल। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र कृषि क्षेत्रका चुनौती, सम्भावना र समस्यालाई उजागर गर्दै समाधानका विषयमा कुरा गर्छौँ। हामीले यस कार्यक्रममा विगत लामो समयदेखि कृषि क्षेत्रसँग सम्बन्धित अतिथि ल्याई यहाँ स्टुडियोमा निम्ति आएर कुरा गर्दै आएका छौँ र आज पनि हामी कुरा गर्नेछौँ डाक्टर श्याम किशोर शाहसँग। उहाँ चाहिँ कृषि विभागका पूर्व महानिर्देशक तथा कृषि तथा पशु विकास मन्त्रालयका पूर्व सहसचिव पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। यहाँ त यति लामो समय कृषि क्षेत्रमा आबद्ध रहेर काम गर्नुभयो होइन? यहाँले काम गरिरहँदा र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ कृषिमा कस्तो खालको परिवर्तन पाउनु भएको छ? के छ भने कृषिमा विकास नभएको होइन, कृषिमा विकास भएको हो। हजुर। तर के छ भने हाम्रो आवश्यकताहरू पनि चाहनाहरू पनि बढ्दै गएको पनि हो र सबै कुरोहरू जति हामीलाई चाहिने आवश्यकता कुराहरू हुन् त्यो कुरोहरू सबै थोक हाम्रो ठाउँमा पनि नहुने भएकोले र त्यो आवश्यकतालाई पूर्ति गर्नलाई पनि हाम्रो जुन किसिमले कृषिका विकास गति लिनुपर्ने हो त्यो किसिमको नलिएको हो। त्यसले गर्दाखेरि हामीले केही न केही हुन त गर्न त गरि नै रहेछौँ, तर अलि बिस्तारै भएको, अलिक स्लो भएको हो। त्यसले गर्दाखेरि हामीले चाहिने आवश्यकता पूर्ति गर्नलाई अलि हामी पछाडि परिरहेछौँ। यहाँले भन्नुभयो त्यो ठिक हो, सबै कुरा हाम्रो देशमा नपाइएला, तर धान उत्पादन हाम्रो देशमा त छ नि। हामीले यो धान तरकारी उत्पादन गर्ने हाम्रा खेतबारी छन् नि, तर हामीले वर्षैपछि झनै बढी चाहिँ आयात गरिरहेका छौँ, खरबौँ अरबौँको आयात गरिरहेका छौँ। आखिर यो अवस्था चाहिँ कसरी सिर्जना हुन पुग्यो त? अब यस्तो छ, के छ भने हाम्रो धान हुन्छ, तरकारी हुन्छ, यी कुराहरू छन्। हाम्रो फलफुलहरू पनि हुने हो, सबै थोक हुन्छ, तर केही चिजहरू मात्रै हो त्यस्तो नहुन सक्ने र थोरै मात्रामा हुन्छ पनि, जसले गर्दाखेरि हामीले त्यसलाई अलिकति आवश्यकता पूर्ति गर्न सक्दैनौँ। अब जस्तो धान भन्नुभयो, चामलको कुरो गरौँ, दालहरूको कुरो गरौँ, तरकारीको कुरो हाम्रो देशमा भइरहेको छ। तर अब के छ भने हाम्रो एउटा कृषिलाई पनि एउटा व्यावसायिकरण, जस्तो हामी एउटा कुनै व्यापार खोल्यौँ भने या कुनै उद्योग खोल्यौँ भने त्यसलाई उद्योगको हामी नाउँ राखिहाल्छौँ, यो उद्योग भनेर। तर हाम्रो कृषिलाई व्यावसायिकरण जति हुनुपर्ने त्यो गर्न सक्छ। अहिले पनि उद्योगको नाउँ दिन सकेका छैन। हामी भन्न सकेका छैनौँ कि कृषि व्यवसाय उद्योग भनेर कसैले भन्न पाएको छैन। यो किन पाएन? यो कसको कारणले, कसले रोक्यो? सरकार अथवा सम्बन्धित व्यक्तिहरूलाई? यहाँ स्वयं यत्रो समयदेखि यसमै आबद्ध रहनुभयो, यहाँले पहल केही चाल्नु भएन? यस्तो छ, के छ भने कृषि भन्ने चिजै यस्तो छ कि हाम्रो प्रकृतिमा पनि भर पर्नुपर्ने र हाम्रा अरू उद्योगभन्दा पनि यो कृषि उद्योग जुन व्यवसाय उद्योग हो त्यो उद्योगमा भिन्न किसिमको कुरोहरूको आवश्यकता पर्छ। यसमा के छ भने हाम्रो प्रकृतिको पनि चाहियो, प्रविधि पनि चाहियो, यसलाई चाहिने इनपुट्सहरू पनि चाहियो, त्यो कुरोहरूलाई चाहिने हाम्रो संसाधनहरू पनि चाहियो र त्यसका व्यवस्थित गर्नुपर्ने जुन कुरोहरू त्यो कुरोहरू पनि व्यवस्थापन पक्षहरू पनि चाहियो। र अर्को कुरो के छ भने हामी कृषकको पनि मनोबल पनि चाहिन्छ, त्यो चाहिन्छ। अब त्यसको लागि यी कुरोहरू सबै मिल्नुपर्ने हुन्छ। अब सबभन्दा पहिले प्रकृतिले दिएको स्रोतको कुरो गरौँ भनेपछि हाम्रो सबभन्दा पहिला जग्गाको कुरो गरौँ होइन? सबभन्दा उत्पादन गर्नलाई जग्गाकै आवश्यकता पर्छ। त्यो जग्गालाई हामीले अब हेरौँ, हाम्रो जग्गा कस्तो किसिमको छ, हाम्रो भूबनौट कस्तो किसिमको छ, हाम्रो नीति भूबनौटका कस्ता किसिमका नीतिहरू छन्, त्यो कुरोहरूलाई पनि हामीले मध्यनजर राख्नुपर्छ, गर्नुपर्छ। त्यसलाई हामीले हिसाबले त हाम्रो देशलाई के भनिन्छ भने हाम्रो देशको हावापानी चाहिँ जुनसुकै उत्पादन गर्नको लागि पनि एकदमै राम्रो छ। एकतिर हिमाल, एकतिर पहाड, एकतिर तराई छ होइन? हामीले जस्तो सुकै उत्पादन पनि हामीले उब्जनी गर्न सक्छौँ भनिरहँदाखेरि चाहिँ हामी वर्षै पछि कृषिमा अझ बढी पछाडि पर्दै यहाँले भन्नुभयो केही विकास भएको होला, तर समग्र रूपमा हेर्ने हो भने त त्यो विकासले हामी देख्न सक्दैनौँ। एउटा कुरो के छ भने हाम्रो वास्तवमा यहाँले जुन भन्नु विविध किसिमका वातावरणीय विविध किसिमका हाम्रो हावापानी छन्, विविध किसिमका हावापानी छन् भए पनि नि मैले भन्न खोजेको भने जुन थलो हो, जग्गा हो, त्यो जग्गामा उत्पादन हुने जग्गाको बनावट कस्तो छ हाम्रो पहिला त्यो भू बनावटको कुरो गर्नुपर्ने भयो। हाम्रो जुन सामाजिक रीतिरिवाजमा यो जग्गालाई कसरी हामी व्यवस्थापन गर्न सकेका छौँ, नीतिगत कुरोमा हामीले जग्गालाई व्यवस्था कसरी गर्न सकेका छौँ। जस्तो भनौँ हामीले एक रोप्नीमा त कति उब्जालो जति उत्पादन हुन्छ त्यति मैले, तर व्यवसायीकरणको लागि उद्योगको लागि त बढी चिज चाहिन्छ नि त होइन? जस्तो कुनै उद्योग स्थापना गर्नुपर्यो त्यसका सरकारले एउटा के भन्छ भने इन्फ्रास्ट्रक्चरहरू, यातायातका साधनहरू, अब त्यो रोडहरू, सडकहरू बनेको हुन्छ, त्यसलाई आवश्यक भने सामान ल्याए भइहाल्यो। तर कृषिमा त्यो हुँदैन। त्यसका लागि संरचनाहरू बनाउनु पर्ने साधन कुराहरू जुन चाहियो कुरोहरू त्यो उद्योगभन्दा भिन्न किसिमको हुन्छ। अब एउटा जग्गा के भने कृषिबाट त्यो मेसिन अब भनौँ यति क्यापेसिटीको मेसिन, यति मेट्रिक टन
उत्पादन गर्ने मेसिन हुन्छ, तर जग्गामा पनि त हुनु पर्यो नि। यति उत्पादन गर्नु पर्ने त्यति जग्गाको हाम्रो मेन्टेन त हुनु पर्यो नि, जग्गा मसँग त हुनु पर्यो नि, उद्योगसँग हुनु पर्यो नि। त्यो किसिमको छैन, किनभने हामी दाइ भाइ दाजुभाइ, अब हाम्रो मैले भन्न खोजेको भने त्यो पनि हो। अर्को कुरो भने कसैले उद्योग चलाउँछ भने त्यसको उद्योगबाट फाइदा पनि त हुनु पर्यो हैन, त्यसमा उद्योग पनि। अब हामी के नीतिमा लाग्यौँ भने कस्तो किसिमको हाम्रो भयो भने कृषि प्रणालीमा अहिलेसम्म अब बिस्तारै भइरहेछ, औद्योगिकरण पनि भइरहेछ, नभएको होइन। तर के भयो भने मसँग छ, म पनि सबै के पेसामा छौँ त कृषि पेसामा 2 कठा खेत पनि राखेका छौँ, 5 बिघा पनि खेत राखेका छौँ, 10 बिघा भन्छ। अब 10 बिघाभन्दा बढी राखेको छ, तर हाम्रो व्यवसायको लागि 60 बिघा चाहियो होला, 70 बिघा चाहियो होला, किनभने कसैले त्यहाँ खर्च लगानी गर्यो भने त्यसलाई त 50-60 बिघाबाट त्यसको त उद्योगबाट मुनाफा पनि त आउनु पर्यो नि हैन, त्यसको उत्पादन हुनु पर्यो। र म यो व्यवसाय उद्योग गरेको छु भने त्यो भन्न पनि सक्नु पर्यो, म कृषि उत्पादन उद्योग गरेको छु भनेर त्यो हुनु पर्यो। जसैले कुनै चिजमा कुनै उद्योग गरेको छु, बिस्कुट उद्योग गरेको छु भन्छ नि, त्यस्तै किसिमको त्यो किसिमले भन्न सक्ने, त्यसको लागि त पहिला जग्गा नै चाहियो। यहाँले एकदमै गम्भीर प्रश्न जुन यहाँ खडा गरिदिनु भएको छ, किन भन्दा अब त पहिला त थिए होला खाली जग्गा जमिन, अब त भन्ने हो भने घरडीले घर बनाउनको लागि यति प्रयोग भइसकेको छ खाली जमिनहरू होइन। अब त त्यो जग्गा जुन हामीले चाहिँ उद्योग खोल्नु त परै जाओस्, सामान्य खेती किसानीका लागि पनि जग्गा राम्रो जग्गा नहोला भन्ने अवस्था आइसकेको अवस्थामा अब चाहिँ के हुनसक्छ त? मैले भन्न खोजेँ के भने यहाँहरूले नै अब समाचारहरूमा हेरिराख्नु भयो होला, खेत बाँझो भयो, खेत बाँझो छ, खेती भएन भनेर सुनिराख्नु छ। त्यो ठिकै छ, कुनै ठाउँमा बस्ती बसिरहेको छ होइन, त्यो खेतमा जग्गा मासेर होइन सहरीकरण भइरहेको छ भने कुनै ठाउँमा त जग्गा पनि खाली त छ नि त होइन। त्यो ठाउँमा त उद्योग हाम्रो कृषि उत्पादन उद्योग त सञ्चालन गर्न सकिन्छ नि, राज्यले पनि यसमा होइन। मैले भन्न खोजेको होइन, यस्तो मैले भन्न खोजेको अब के छ, धेरै कुरोहरू यसमा गाभिएको छ। अब सिद्धान्तिक कुरो पनि होला, सिद्धान्तिक कुरोमा भनौँ 10 बिघाबाट बढी राख्न पाइँदैन भनेर भन्यो होइन, एकछिनको लागि भन्नु। अब 10 बिघाबाट बढी राख्न पाइएन भनेपछि त 10 बिघाबाट पनि ठिकै छ, उद्योगको लागि गऱ्यो भने हामीमा के भने पहिला विश्वासको कमी पनि छ। उद्योगको लागि ल यति बिघासम्म जति चाहिन्छ त्यति राख्न पाइन्छ, उद्योग बन्द भयो त्यो जग्गा मलाई फिर्ता गर्नुपर्छ भने पनि हुनसक्छ नि त, सरकारले यो जग्गा लिइदिन्छ होला भने त्यो पनि हुनसक्छ। कसैले सबै लगानी आफ्नो यसमा गरेको छ भने त्यो जग्गा फेरि सरकारले लिइदियो भने या के भने त उहाँको परिवार, अब हाम्रो त त्यो छ नि त, आफूलाई दुःख गरेर पनि सन्तान दर सन्तान आउनेलाई नै हामी सोच्छौँ हो कि होइन, आफूलाई बरु दुःख सहने, जे गरे पनि आउने सन्ततिलाई पनि हामी जोगाउने, त्यो कुरो किसिमको छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको भने कुनै उद्योगलाई यो उद्योग म कुनै एस्टिमेट बनाउनु भयो भने कुनै उद्योगको लागि व्यवसायको लागि यो उद्योगमा मैले यति क्यापेसिटीको यति क्षमताको मेसिन राख्नुपर्छ, यति म्यान पावर राख्नुपर्छ, यो गर्छु, यति भएपछि यति मेट्रिक टन उत्पादन हुन्छ र त्यसबाट मैले योमा बिक्री गर्यो भने मलाई यति मुनाफा हुन्छ या मैले यति धान्न सक्छु। त्यस्तै मैले भन्न खोजेको कृषि उद्योग भनौँ, त्यसलाई उत्पादन उद्योग भनौँ, त्यो मैले गरेँ भने मलाई कति बिघा जग्गा चाहिन्छ त्यसको लागि कुनै गरियो भने भनौँ एकछिन लागि 50 बिघा चाहिन्छ, उदाहरण मात्रै मैले भन्न खोजेको यहाँलाई। त्यो 50 बिघामा हामीलाई के चाहिन्छ, फेरि सिँचाइको व्यवस्था केही गर्नुपर्ने होला हो कि होइन, स्टोरेज होला, त्यसलाई मेसिन चलाउनेलाई अब बाटोघाटो बनाउनु पर्ला। अब एउटा सानो एउटा काट्ने मेसिन ल्याएर त त्यसले औद्योगिकरण त भएन नि, ठुलो ठुलो प्लटका प्लट जग्गाहरूलाई जोत्ने मेसिन चाहियो नि हामीले, तब न कस्ट इफेक्टिभ हुन्छ, हाम्रो थोरै खर्चमा बढी आम्दानी लिन सक्ने क्षमताको हुनु पर्यो। त्यसले मैले भन्न खोजेको भने सुन्नुभयो होला अरू देशहरूमा किसान धेरै छैन, थोरै छ होइन, विकसित देशहरूमा सुन्नुभयो होला, तर उहाँहरूको उत्पादन धेरै छ, तर उहाँको उत्पादन मात्रै हेर्नुभयो। मैले त्यही भने चाहिँ हामी पछि किन पढ्छौँ भने हामी उत्पादन मात्रै धेरै छ भनेपछि ऊ उत्पादन गर्नलाई के गरेको छ भने त्यो हामी देख्दैनौँ, प्रविधिमा कति अगाडि छ होइन, प्रविधिमा पनि भयो, त्यसको लागि उद्योग गर्नलाई के गर्नु परेको छ, के गर्छ, ऊ कति हजार हेक्टरमा त्यो खेती गरिरहेछ त्यो भन्नुपर्ने। एउटा किसानले कति हजार हेक्टरमा त्यो खेती गरिरहेछ त्यो पनि हुनु पर्यो, हामी त्योसँग त जोड्नु पर्यो नि त, कति बिघामा गरिरहेको छ त्यो हेर्नु पर्यो। हामी उत्पादन मात्र हेरिदिन्छौँ तर उसलाई चाहिने चिजहरू छ कि छैन हामी कहाँ। ओहो, यहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। कस्तो भने किसानलाई त के परिसक्यो भन्नुहुन्छ, एउटा अब अहिलेको कुरा गर्नुपर्दा अहिलेको मात्र कुरा नगरौँ, हरेक सिजनमा मलको अभावले किसानहरू आन्दोलन गर्नुपर्ने, आफूले गरेको दुःख मेरो चाहिँ उखु बिक्री भयो तर त्यसको मैले भुक्तानी पाइनँ भनेर आन्दोलन गर्नु परेको छ। एउटा सामान्य कुराहरूको लागि किसानहरूले आन्दोलन गर्नु परेको छ, रोडमा निस्कनु परेको छ भने कुन विश्वासले किसानले उद्योग खोल्न सक्छन्? त्यही भएर मैले अगाडि भने नि, यहाँ सबभन्दा विश्वासको खाँचो छ। मैले अगाडि पनि भनिहालेँ नि यहाँलाई,
हाम्रोमा ट्रस्टको भावना जुन छ नि, विश्वासको यो भावना त सरकारले दिलाउन नसकेको होइन एकदम होइन। मैले भन्न खोजेको त्यसो भने अब उद्योगीले लिनु पर्यो भने उद्योगीले पैसा दिएन उखुकै किसानको भनौँ चाहे यो भयो भने त्यो त हाम्रो एउटा नीतिगत कुरो हुनु पर्यो नि त। अब मैले त्यही भन्न खोजेको भने त्यो उखुको उद्योग भयो एकछिनको लागि होइन, चिनी फ्याक्ट्री भयो, अब त्यसले त किसानले उत्पादन गरेको उखु भयो भने त्यसमा हुनु पर्यो नि त। मैले के भन्न खोजेको भने अब मैले भन्न खोजेको भने किसान र उद्योगपतिको बिचमा पनि विश्वासको खाँचो भयो होइन, किनभने ट्रस्ट गर्ने भएन, दियौँ पछि पैसै दिँदैन। अब मैले खेती के गरेँ फलै पाएन। अनि एउटा कुरो मैले उद्योग लगाएँ, किसानले मलाई यति पैसा नदिकन म दिन्न भने पनि भन्ने हुनसक्छ नि त। मैले भन्न खोजेको है माने त्यस्तो त भएको छैन, तर हुनसक्छ राज्यले जिम्मा लिए पनि हुन्थ्यो नि। यस्तो छ, राज्यले सबै थोक जिम्मा लिएर हुँदैन। मैले भन्न खोजेँ राज भनेको के हो, तपाईँ हामी मिलेर त राज्य बनेको हो होइन। त्यसमा भने पनि अब त्यस राज्य एउटा ठुलो हो, त्यसका इलिमेन्ट्सहरू त हामी तपाईँ नै छौँ त, अरू कुरोहरू छ। त्यो इलिमेन्टभित्र पनि विश्वासको वातावरण हुनु पर्यो। राज्यले विभिन्न क्षेत्र छ, विभिन्न सङ्घ संस्था छन् होइन, यससँग सम्बन्धित धेरै छन् नि त। यसमा चाहिँ बिचका मान्छे लाएर ल है त्यो किसानहरूलाई चाहिँ नठगिउन्, त्यहाँ के कस्तो समस्या परेको छ किसानलाई तिमी बुझ्दै हो है भनेर त्यो सम्बन्धित व्यक्तिहरूलाई खटाउन त सक्छ सरकार भन्नाले चाहिँ। अब त्यो यहाँले त्यो विश्वास नखटाए होला के समस्या छ कसो छ होइन, तर त्यो समस्या हुँदा हुँदै पनि मानव यो यस्तो सेन्सिटिभ कुरो हो होइन, संवेदनशील कुरा हो मान्छे भने त्यसलाई तपाईँले बाहिरै अर्को देख्नुहुन्छ तर त्यो भित्र धेरै थरीका हुन्छन् होइन। तपाईँले एकछिनमा धेरै सोच्नलाई धेरै कुरो समय लाग्छ, कुनै चिज गर्नलाई समय लाग्छ, तर तपाईँको एकछिनको डिसिजनले धेरै कुरो नराम्रो कुरोहरू पनि गरिदिन सक्छ होइन। त्यो कुरोले गर्दाखेरि मैले यति संवेदनशील मान्छे हो, त्यो मान्छेसँग डिल गर्नलाई त्यो एकदम संवेदनशीलताकै कुरो हो। त्यसले गर्दाखेरि मैले अगाडि नै भने जुन तहमा जानु हो त्यहाँ विश्वासको खाँचो छ, जुन तहमा जानुहोस्। र अर्को कुरो मैले भन्न खोजेको सरकारले ल्याएर ल अब चक्लाबन्दी गर्ने होइन, सहकारीका गर्ने, सबैको मिलिजुली खेतीपाती गर्ने भनेर गर्नुपर्छ। तपाईँ हामी हेर्नुपर्छ, हाम्रो वातावरण पहिला हेर्नुपर्छ। हामी दाइ भाइमा त मिल्दैनौँ, हामी दाइ भाइ जहिले पनि छुटेका छौँ हो कि किनभने विश्वास छैन एकअर्कामाथि। हामी कुनै बेला छुट्छौँ भने कोही सबै जान्ने भएपछि हामी त्यसमा आपसमा छुट्ने जुन हुन्छ नि बाँडफाँडका कुरा हुन्छ तब हुन्छ होइन। बुझ्ने हामी सबै बुझ्ने भएनौँ भने हुन्छ। त्यसले मैले भने सबै बुझ्ने हामी यहाँ सबै अब भनिहाल्छन्, सुन्नुभयो होला सबैले यहाँ डक्टरै भन्छ होइन, के भयो सिटामोल यो खानुहोस् यो खानुहोस् मान्छेलाई भन्छ नि त्यस्तै किसिमले। अब यहाँ पनि हामी सबै बुझ्ने, जान्यौँ नजानौँ तर हामी सबै बुझ्नेछौँ। ठिक छ, अब हामी प्रसङ्ग जोडौँ, दसैँ नजिकै छ हाम्रो होइन, महान पर्व भनिन्छ हामी दसैँलाई। अब दसैँमा मासु एकदमै धेरै प्रयोग हुन्छ होइन, यसको लागि चाहिँ नेपालमा धान नसक्ने अवस्था रहँदैन। अब फेरि पनि हामीले भारत लगायतका देशबाट गर्नै पर्छ होइन। अब कहिलेसम्म चाहिँ हामी चाहिँ अरू देशमा निर्भर रहने यो समस्या कहिलेसम्म भइरहन्छ? त्यही त मैले भन्न खोजेँ के भने जबसम्म हामीले कृषि उत्पादन उद्योगको रूपमा हामी मान्दैनौँ, त्यसलाई मान्यता पनि दिँदैनौँ र त्यो उद्योगको लागि चाहिने सामग्री चिजहरूको लागि हामी राज्यबाट व्यवस्था गर्न सक्दैनौँ, या चाहे सिस्टममा भनौँ न राज्यबाट सबै थोक दिएर पनि हुँदैन, हामी परनिर्भर पनि बनाउनु हुँदैन के मलाई भन्नुहोस्। त्यसले गर्दाखेरि अहिलेसम्म हामी परनिर्भरमा बस्छ, अनुदान दिन्छौँ भनेको अनुदान त दिन्छु। अब तपाईँले मलाई त खाने कुरो त दिनुभयो होइन, तर मलाई अब हेरिहाल्नुहुन्छ नि सुन्नुहुन्छ नि बाढी पहिरो आएको छ होइन, भुइँचालो आएको बेलामा त्यो गएको छ, त्यहाँ गएर लगेर हामी चामल राखिदिन्छौँ, न उसलाई पकाउने भाँडो छ न के छ, चामल खाएर त भयो एउटा कुरो नि। त्यस्तै मैले भन्न खोजेँ के भने अनुदान त दिइदिनु भयो, अनुदान ल ठिकै छ म यति खेती गर्छु अनुदान दिनु। अब त्यो अनुदान दिनमा खेती गर्नलाई चाहिने त्यहाँ पानीको छ कि छैन व्यवस्था, त्यो पनि त हुनु पऱ्यो नि, पानीको व्यवस्थालाई के गरिदिनु पऱ्यो होइन। पहिला त अनुदानै ती कृषकसँग पुगेको छ कि छैन भन्ने नम्बर 1 प्रश्न त्यो त पहिला सबभन्दा क्वेसन मार्कै मैले भन्दै विश्वासको कुरो त पहिला सबभन्दा त्यो राख्नु, जहाँ पनि त्यो विश्वासको कुरो हो होइन। के छ भने हामी कुनै कुरो गर्नलाई अगाडि बढ्नलाई पनि विश्वास नै। अब यहाँ हिँड्न लाग्नुभएछ, यहाँ खुट्टा राखौँ कि राखौँ यो जमिनै भाँच्ने हो कि भने गरिदिनु भयो नि त भएन। त्यसले गर्दाखेरि विश्वासको खाँचो त पहिलो प्रश्न हो। जुनमा पनि जहाँ पनि हेर्नुहोस्, जुन क्षेत्रमा हेर्नुहोस् त्यो विश्वासकै अब होइन। अब त्यस्तै किसिमको वातावरण हेरिहाल्नु भएको छ नि, जहाँ पनि जे हेर्नुहोस् द्वन्द्व बाहेक त्यो विश्वासको खाँचो हो। जुन पनि जहाँ पनि राजनीतिकमा हेर्नुहोस्, कृषि उत्पादनमा हेर्नुहोस्, जुन पनि त्यहाँ हेर्नुहोस्, व्यापारी र व्यवसायिक भने खाने उपभोक्ताको बिचमा हेर्नुहोस्, सबै ठाउँमा विश्वासको खाँचो। विश्वासै नगर्नुको एउटाले अर्कालाई विश्वास नगर्नुको कारण चाहिँ के रहेछ? जसले जसलाई पनि विश्वासै नगर्ने, सरकारप्रति जनताले नगर्ने, जनतालाई सरकारले नगरे जस्तो होइन, यो मूल कारण चाहिँ के होला? के भने त्यो यो कुरोहरू के छ भने वातावरणले देखाउँछ
अब यो स्विच बलेपछि बत्ती बल्ला है भनेर त्यो हामी बत्ती फिट गर्नेलाई त भनेर भन्छ नि त, यो अब थिच्नु होला बल्छ। तर तपाईँ हामीलाई विश्वास लाग्दैन, त्यति बेला पनि हामी स्विच थिच्छौँ बल्छ कि बल्दैन, हो कि भन्नुहोस्। हेर्छौँ स्विच थिचेर बल्यो भने अब बल्यो ल भयो भने। त्यस्तै छ के भने अब अहिलेसम्म पनि अब एकचोटि तर्सेको हो नि, अब त्यसले गर्दाखेरि त्यो अविश्वासका वातावरण सधैँ बढ्दै गएको छ र त्यसले गर्दाखेरि अहिले विश्वास गर्न अब त्यो पहिला नै भनौँ अब एउटा कुरो अब त्यो वातावरणले मैले व्यवहारले पनि देखाउँछ। अब यहाँले जुन जोड्नु भएको थियो किसानको उखु उत्पादन भयो, चिनी मिलले किनिदियो, चिनी मिलले समयमै भुक्तानी गरिदिएको भए त उनीहरूलाई कस्तो हौसला होइन जाँगर आउँथ्यो, त्यो अविश्वासका जुन कुरोहरू छ त्यो त हराउँथ्यो नि त त्यहाँ होइन, त्यहाँ अविश्वासको कुरै आउँदैन थियो। मैले भन्न खोजेको त्यही भएर त। तर अहिले के देख्यो भने अब केही बाटा होला के कारण होला के होला त्यो त म अब भन्न पनि सक्दिनँ के होला उहाँहरूको भए पनि त्यो बिचमा त अहिले अब विश्वासको भयो नि त होइन। अब उखु गरौँ कि नगरौँ, उखु खेती गरौँ, फेरि दिएपछि कति वर्ष गएर त्यहाँ माइती मण्डलामा गएर बस्नुपर्ने हो भने भन्छ, हो कि भन्नु त। त्यस्तै त्यही कुरोहरूले सबभन्दा हाम्रो विकासका अवरोधक भन्नु भने त्यही अविश्वास हो। यो त भयो उखुको कुरा होइन। अब हामी कुरा गरौँ भारतको तरकारी चाहिँ हाम्रो घर घरमा पुग्छ, तर हामीले नेपालमा उत्पादन गरेको तरकारी चाहिँ किन रोडमा फाल्नुपर्ने अवस्था हरेक साल आउँछ? यो एउटा एकदम गम्भीर प्रश्न छ कृषकको लागि। त्यही मैले भन्न खोजेँ कि उद्योगको रूपमा लिनु पर्यो। अब भारतमै जानुभयो भने कुनै किसानको अब उहाँहरूले एकर भन्छ सायद कति एकरमा हेर्नुभयो भने कति एकरमा उहाँहरूको जग्गा रहन्छ। ट्र्याक्टरले जोत्नु पर्यो, केले काट्नु पर्यो। अब सुन्नुभयो होला हाम्रै नेपालका मान्छेहरू पनि अरू ठाउँको मान्छे पनि आउला, तर हाम्रो नेपालको खास गरेर तराई भागबाट त धेरैजना इन्डियामा काम गर्न पनि जान्थ्यो, पन्जाब जाने चलन थियो। त्यो के गर्थ्यो त्यो खेतीपातीमै काम गर्न जान्थ्यो। अब यहाँ पनि त्यही उद्योग भइदियो भने त्यहाँ त जानु पर्दैन थियो नि त। एकजनाको त्यही अब कृषि उत्पादन उद्योग भइदिएको भए त यही काम गर्नुहुन्थ्यो नि त, हो कि सरकारले ठिक छ। अब यहाँ के भयो भने मैले एकैछिन है, यहाँ के भयो भने अब मसँग 1 बिघा छ 2 बिघा छ जुन कि म आफै गर्न सकिहाल्छौँ, त्यो आफूलाई खान पुग्छ, उत्पादन पनि गर्न सकिएन होइन। र त्यो मैले के भयो भने आफ्नो श्रम लगाएँ। अब हामी के गरिदिन्छौँ, हामी रोजगारीमा त्यसलाई काउन्ट गरिदिन्छौँ। त्यो त आफ्नो पनि इन्डिकेटर बढाउनलाई पनि हुने भयो नि त हामीलाई। राज्यले चासो पनि नदिएको होला। ठिक छ यहाँले भन्नुभयो जग्गा हाम्रोमा चाहिँ अंश बन्ना हुन्छ, हाम्रो संस्कार संस्कृति अलि भिन्न खालको छ होइन। भएको जग्गा जमिन पनि एउटा दाइलाई एउटा भाइलाई भनेर हाम्रो भाग लाउने चलन छ। तर त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ ती युवाहरूले त्यो यत्तिकै राखेको अवस्था छ। त्यो सरकारले चाहिँ म यति तिमीहरूलाई दिन्छु, तिमीहरूको जग्गा मलाई तिमीलाई भाडामा द्याऊ, हामी गर्छौँ भनेर चाहिँ सरकारले पनि खोइ त त्यो मुखले मात्र सीमित नीतिले मात्र छ, गर्ने चाहिँ केही पनि छैन। के छ भने सबैको कुरो सरकारले पनि राखेर हुँदैन, किनभने जम्मै कुरोमा हात हालेर सरकारले पनि हुँदैन। होइन ग्यारेन्टी गरिदियोस् न त, ल तिमीहरू गर है, म सबै स्रोत साधन दिन्छु, तिमीहरू गर, तिमीलाई समस्या केही पर्यो भने म हेर्छु, ग्यारेन्टी म लिन्छु भनेर भनिदियोस् न त। गर्छ नि त्यतैतिर मैले भन्न खोजेको के भने अब हामीले के भनिदियौँ भने 10 बिघाभन्दा बढी राख्न पाउनुहुन्न भनेर भनिदियो। त्यसलाई अब खुकुरो भने कोही कृषि उद्योग गर्नुहुन्छ त्यो उद्योग गर्ने हो, त्यसले उद्योग गर्नलाई उहाँले अरू उद्योगीलाई हामी भन्छौँ तपाईँले उद्योग गर्नुहोस् यतिको कर माफ गरिदिन्छु, यो गरिदिन्छु, त्यो कुरोहरू छ। तर कृषि उद्योगीलाई खोइ तपाईँ अब भन्दिनँ नि, किसानहरू आफै जग्गा बढाउँदै जान्छ। हामी कृषि उद्योग गर्नेलाई कृषि उद्योग गर्नुहुन्छ भने म 100 हेक्टरभन्दा पनि बढी राख्नु, जति उद्योगलाई आवश्यक पर्छ त्यति राख्नुहोस्, कुनै हकबन्दी लाग्दैन भनिदिनु सक्नु पर्यो नि त, पढेन हुनु पर्यो। अनि त्यसपछि त्यो उद्योगमा एउटा हामीले अब कुनै उद्योग सुरु गर्ने त्यसका त इन्जिनियरिङ विशेष प्रविधिक कुरोहरू त जाँच गरिन्छ होला नि त। त्यस्तै तपाईँको कृषि उद्योग उत्पादन उद्योग राख्नु भएछ भने यसमा तपाईँलाई सिँचाइको व्यवस्था कसरी त्यसको पनि एस्टिमेट बनाइदिनु पर्यो, त्यसको पनि विशेषज्ञले बनाइदिनुहुन्छ। तपाईँलाई यति किसिमको कुलो बनाउनु पर्यो, यतिवटा मेसिन चाहियो होइन, यतिजना प्राविधिक मान्छेहरू चाहिन्छ होला, त्यसमा उद्योगमा पनि त प्राविधिक मान्छेहरू त चाहिन्छ नि त। त्यस्तै त्यो उत्पादन गराउनलाई त्यहाँ या कृषि पढेका मान्छे या कस्तो उद्योगका मान्छेहरू चाहिन्छ, त्यसमा कुन विषयको पशुतिरको पढेको भेटनरी डक्टर चाहिन्छ होला या के चाहिन्छ, या कृषिको विशेषज्ञहरू चाहिन्छ होला, प्लान्ट साइन्सकै त्यो कुरोहरू गरेर त्यो बनाउन दिनु पर्यो नि त। त्यसमा तपाईँ त्यो बनाउनु भयो, आफ्नो भित्र बनाउनु भएछ इन्फ्रास्ट्रक्चर या के अनुदान दिउला, त्यसमा अनुदान दिउला, यो बनाउनु भयो कि भएन, तपाईँको उद्योग सञ्चालन भयो कि भएन, तोकेको उद्योग अनुसार भयो कि भएन। त्यो मान्छे किन जान्छ भने जसले काम आफ्नो खेत छैन या खेत थोरै भएर आफ्नो रोप्छ अनि उतातिर जान्छन् भने, या 3जना परिवार भएको मान्छे अरूतिर काम गर्न जान्छ भने त्यो त एकजनाले घरमा बसेर अरू त काम गर्न जान्छ, त्यो एकजनाले आफ्नो खेतीपाती गरिदिन्छ, 3-4 जना जुन छ त्यो उद्योगमा काम गर्छ, त्यो बाहिर पनि जानु परेन। यही हाम्रो सेल्फ
रोजगारीको पनि भयो, आफ्नै देशमा स्वदेशमै रोजगारी पनि भयो, त्यो कुरोलाई त्यो गर्न सक्नुपर्ने हुन्छ। भनेपछि अब हामी कृषिलाई हेर्दाखेरि कृषि पाटोमै हामी रहेर कुरा गर्दाखेरि जति पनि हाम्रा युवाहरू विदेश गइरहेका छौँ, हामी रोक्न सक्ने सम्भावना रहन्छ। एउटा कुरो छ, के छ भने अब मैले मर्यादित कृषिलाई पनि मर्यादित किसान बनाउनु पर्यो। के गर्नुहुन्छ, म कृषि पेसा गर्छु, गऱ्यो भने 2 कट्ठा छ भने म कृषिमा व्यवसाय गर्छु, हो कि भन्नुहोस्। अरू बाहेक त्यो छ छैन? हामी जो पहिला त अब अहिले के अरू लेख्छ होला, पहिला त प्रायः कृषि पेसा नै भन्ने चलन थियो। अब त्यसलाई पनि के छ भने हामीले कृषिमा त अब किसानले त त्यो हेर्नु पनि, त्यो उद्योग भइसकेपछि हामी कुन कुनै फ्याक्ट्रीमा काम गर्छु भने त्यो भनिदिएपछि त अलि त्यसका अर्कै हुन्छ। त्यस्तै म कृषि उत्पादन फ्याक्ट्रीमा काम गर्छु भनेर भन्न सक्यो भने त्यसको मनोबल बढ्छ, अनि काम गर्नेको पनि मनोबल बढ्छ होला, त्यसका काम गर्ने वातावरण पनि छुट्टै हुन्छ होला। अब अहिले के छ भने हलो जोत्नु पर्यो कि कोदालो खानु पर्यो, अनि मेहनती काम त चाहियो नि, गर्नुपर्ने हो। जब मेकानाइजेसन हुन्छ होइन, मेसिनबाट गर्ने कुरोहरू हुन्छ भने त्यसमा त केही यो हुँदैन नि, हामी त ड्राइभर काम गर्ने सक्छौँ। प्रविधिमा अलिक पछाडि हुनाले पनि कृषिमा आकर्षण नबढेको हो होइन, प्रविधिमा पछाडि छ। प्रविधिमा पछाडि पर्नुपर्ने कारण के हो? मैले भनौँ नि, एकछिनको लागि कोही धान रोप्ने मेसिनै ल्यायो, किसान मैले भने धान रोप्ने मेसिन ल्यायो, कहाँ रोप्ने? मसँग 5 बिघा होइन, 5 बिघा छैन, ऊ त अब एकरका एकर हेक्टरका हेक्टर एक दिनमा रोपिदिन्छ। त्यस्तो हुनु पर्यो नि त। हाम्रो मूल समस्या चाहिँ जमिन नै हो यहाँ। मैले के भने जमिनको व्यवस्थापन गर्नु नै मूल समस्या मैले देख्छु यसो पनि। किनभने मसँग अब त्यति जमिनै छैन, मैले किन इन्भेस्ट गर्ने होइन? अब 50 लाखको त्यो मेसिन होला एकछिनको लागि उदाहरण भनौँ होइन, त्यो ल्याएर म 5 रोप्ने मात्र लगाएर फेरि जाने बाटो छैन होइन। हेरिहाल्नु भएछ नि, खेताली छ सबैतिर। अब कुरा गरौँ, अब दसैँ लक्षित हामी कुरा गरौँ मासुजन्य कुराको होइन, अब के हुन्छ चाहिँ खसी अब के अब दसैँमा हामीले जो के खान्छौँ होइन, त्यो चाहिँ हामी परनिर्भर छौँ। कहिलेसम्म यो अवस्था रहला? के भन्न सक्ने अवस्था छ? हामी नै आत्मनिर्भर बन्ने, दुधमा र मासुमा त सरकारले हामी आत्मनिर्भर बन्छौँ भनेको चाहिँ भनेको भने भइसक्यो भने अन्डामा निर्भर आत्मनिर्भर भइसके पनि त्यो भनि नै राख्नु भएको छ। त्यो पनि अब यहाँहरूले नै न्युजबाट पनि सुनिराख्नु भएको छ, सबै विदेशबाट पनि आउने छँदैछ, त्यतिकै पनि छ। भन्नु त्यो त नारामा मात्र सीमित छ, हामी चाहिँ आत्मनिर्भर छौँ भन्ने त नारामा मात्र सीमित छ, तर ल्याउनु चाहिँ ल्याइरहेका छौँ। माने देखिन्छ न्युजहरूमा पढिन्छ होइन, समाचार पत्रहरूमा पढिन्छ होइन। अब कुरो यस्तो छ, मैले भनिहालेँ नि, अब यहाँले नै भन्नुभयो त मलखादको समस्या होइन। मलखादको समस्या प्रत्येक साल हो कि होइन भन्नुहोस् त? प्रत्येक साल हो, सरकारले कति वर्षदेखि वर्षौँ सुरुदेखि नै हो कि भन्नुहोस् त? अब त्यसलाई त हामीले समाधान गर्नलाई त उपाय त के त गर्नुपर्ने हो नि त। उद्योग खोल्ने रे भनेर चाहिँ अघिल्लो सरकारले चाहिँ घोषणा गर्नुभयो केपी शर्मा होइन, ठिक छ होइन। उद्योग खोल्नुभन्दा पनि अगाडि हामी अर्कै ठाउँबाट भनौँ एकछिनको लागि ल्याउने कुरो छ भने त्यसलाई त हामी अगाडि व्यवस्थापन त गर्न सक्छौँ नि। 2 सालको अगाडिको लागि हामी त बुक गरेर ल्याउन सक्छौँ नि त होइन। हाम्रो अलिकति स्टोरमा बस्छ, के फरक भयो हो कि भन्नुहोस् त? किसानको भनाइ जायज जस्तो लाग्छ यहाँको कुरा सुन्दा पनि। किसानको कुरा सुन्दा किसानलाई सरकारले चाहिँ वास्तै गरेन भन्नुको आशय किन? एउटै समस्या बारम्बार दोहोरिन्छ भने सरकारले त्यो विषय खोइ त बुझेको? यहाँले भनौँ न 2 वर्ष अगाडि ल्याएर राखेर भइहाल्यो, 2 सालको सरकारले यसपालि हामीलाई 10 करोड रुपियाँ चाहिन्छ भने एकछिनको लागि यसै वर्षको लागि भने 30 करोड एकचोटि छुट्याइदिनु, त्यसलाई ल्याएर राखी पऱ्यो, त्यसपछि 10 करोड दिँदा त भइहाल्यो नि। त्यो गर्दा त हुन्छ नि त। त्यसले गर्दाखेरि पनि संवेदनशीलताको कमी पनि हो। यो सबभन्दा यो के भने डेडिकेसनको पनि कमी हो यसमा के। अब डेडिकेसनमा के हो भने अब मेरो टाउको दुख्या छ, मैले सिटामोल खानु पर्यो, यहाँलाई भोक लागेको छ, खानातिरको प्राथमिकता कुरो गर्नुहुन्छ। अब हामीलाई के को भोक लागेको छ त्यतातिर बजेट एलोकेसन हुन्छ, त्यस्तो कुरो हो के। अब हामी जुन कुरो छ ती आवश्यक छ, त्यो कुरोलाई आवश्यकता भए पनि नभए पनि त्यो हामीले गर्नै पर्छ। अब के गर्यो भने चाहिँ सम्भावना रहन्छ कि हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने चाहिँ कुन बुदामा हामी यसरी अगाडि बढ्दियो भने चाहिँ छिट्टै हामी आत्मनिर्भर बन्न सक्छौँ जस्तो यहाँलाई चाहिँ यति लामो समय यहाँ चाहिँ कृषि विभागको पूर्व महानिर्देशक भएर काम गर्नुभएको अनुभवले अनि कृषिसँग सम्बन्धित नै पूर्व सचिव भएर यहाँले काम गरिसक्नु भएको अनुभवले चाहिँ के देख्नुहुन्छ? अब के गर्यो भने चाहिँ हामी आत्मनिर्भर छिट्टै बन्न सक्छौँ? अब कुरो यस्तो छ, मैले अगाडि नै भनिहालेँ यहाँलाई, सबभन्दा पहिला त्यसलाई कृषि उत्पादन उद्योगै राख्नुपर्छ न होइन। अब कृषि खेती भनेर राख्ने होइन, उद्योग राख्नुपर्छ। उद्योगमा उत्पादन हुन्छ। त्यस्तै खेतलाई पनि हाम्रो एउटा मेसिन जस्तै मान्नुपर्छ
त्यसलाई चाहिने चिजहरू पनि दिनुपर्छ। मेसिनमा पनि पार्ट पूर्जाहरू हुन्छ, नट भाल्टुहरू हुन्छ, त्यस्तै उसलाई पनि चाहिने माइक्रोन्युट्रियन्स जुन मल खादको कुरो गर्नु पर्यो, न्युट्रियन्ट्सहरूको आवश्यकता पर्छ। खेतमा पनि बोट बिरुवालाई चाहिने पानी चाहिन्छ, त्यो कुरोहरू उन्नत बिउहरू चाहिन्छ, त्यो कुरोहरूको। तर के छ भने सबभन्दा पहिला डेडिकेसन एकदमै अति आवश्यक छ। र त्यसलाई के छ भने मेरो अब यो बजेट यसको लागि राख्ने होइन कि यो हामी कृषिलाई आत्मनिर्भर बनाउँछौँ, हाम्रो उद्योगलाई आत्मनिर्भर बनाउनलाई हामीले अरू के गर्नुपर्छ। मैले अगाडि पनि कुरो गरिहालेँ, त्यसलाई चाहिने अब कच्चा पदार्थ चाहियो नि, उद्योगलाई चाहिन्छ। त्यसलाई कृषि उत्पादन उद्योगको कच्चा पदार्थ के जमिन हो नि, त्यसलाई चाहिने पानी हो नि, हो कि नि, त्यसपछि नै फल्छ। बिउ बिरुवा अनि बिउहरू हो नि, होइन, प्रविधि हो नि, त्यो कुरोहरूलाई। त्यस भएर कृषि व्यवस्थापनका कुराहरू हो, त्यसमा एकदमै जोड्नुपर्छ। तर के छ भने निस्वार्थ भावले, होइन, कुनै स्वार्थ। अब मैले यो के छ भने म यो पैसा यहाँ किन राखौँ, यो कुन किसानले ल्याला, कस्तोले भोट देला कि दिँदैन, यो कहाँ जान्छ, मेरोमा पैसा आउँछ कि आउँदैन, त्यो कुरोहरू गर्नुभन्दा पनि हामीले यो बाटो बनायो भने हाम्रो आफ्नो टोलमा घर बनाए जस्तो यो किसानको नेपाल देशको किसानको कुरो हो। र हामीलाई आत्मनिर्भर, नेपाल आत्मनिर्भर हुन्छ नि, व्यक्ति आत्मनिर्भर हुने होइन नि। त्यसले गर्दाखेरि त्यसलाई एउटा कृषि उत्पादन उद्योगको रूपमा कसरी विकास गर्न सकिन्छ, उद्योगको लागि के चाहिन्छ, त्यो कुरोहरू सबैको व्यवस्था हुनुपर्ने हुन्छ कि। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई कृषिका बारेमा विभिन्न कुराहरूको जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद। नमस्कार। यहाँले पनि मलाई 2 शब्द केही राख्ने मौका दिनुभयो र बोलाइदिनु भएकोमा धन्यवाद। दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका लागि कृषिको समय सकिएको छ। आज हामीले कृषि विज्ञ डाक्टर श्यामकिशोर शाहसँग कुरा गऱ्यौँ। अर्को साता नयाँ अतिथिका साथमा फेरि आउने नै छौँ। आजका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।